समस्यामा पनि सम्भावना देख्दैछु। रेडियो सुन्दै म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको एफएम स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो बिरगञ्ज 79 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङदी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा एक्सप्रेस, माई इमोसन्स म्याटर, रेडियो अडियो र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो। अब प्रस्तुत छ कार्यक्रम म सिक्दैछुको अङ्क 30। वसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमगाउँछ, अन्नपूर्ण सागरमा। कार्यक्रम सुरु गरेको हो? अब गर्दै। तर किन हतारिँदै आएको नि? के भयो? त्यो कालो बाख्रो हराएर खोज्दा खोज्दै दिनै बित्यो नि। बल्ल बल्ल भेटे। रमेशहरूको बारीमा छिरेछ। ला, सबै कोदो खायो होला। आमालाई भन्यौ त? भन्न त आमालाई अनि काकीलाई पनि भनिसके। आमा कुरा गर्दै हुनुहुन्छ। भइहाल्यो नि त त्यसो भए त। ल, अब कार्यक्रममा ध्यान दिउँ। स्वागत छ है साथीहरू म सिक्दैछुमा। आज शुक्रबार, सामाजिक भावनात्मक शिक्षा अनि लकडाउन डायरी हुन्छ। आज ऋतु दिदी, रजत दाई र रतन दाई आउनुहुन्छ। रमाइलो हुन्छ। बरु आज के गराउनुहुन्छ होला है रजत दाई र ऋतु दिदीले? अस्तिको आफैलाई लेख्ने चिठी त हामीले लेखेको थियौँ है। मैले त मेरो किताब सँगै राखेको छु। ऋतु दिदीले भनेको जस्तै एकदम नराम्रो लागेको बेला हेर्नुपर्छ। मैले पनि लेखेको त थिएँ, तर कता राखे थाहै छैन। अहिले खोज्नु पर्ला। बरु भन्नु न, के सिकाउने हो क्या आज सामाजिक भावनात्मक शिक्षामा? आज ध्यान गर्न सिक्ने रे। सजिलो हुने गरी छरितो भएर बस्नु भन्दै हुनुहुन्थ्यो। तर ध्यान गर्ने भनेको के हो चाहिँ थाहा छैन। झन् मलाई के थाहा। बरु म अलिक खुकुलो लुगा चाहिँ लगाउँछु छरितो हुनलाई। लाउ ऋतु दिदी र रजत दाई पनि आइपुग्नु भयो। ल, अब सुनौ उहाँहरूलाई यो ध्यान भनेको के हो थाहा पाउन। तिमी र हामी मिलिजुली पढौँ ए मेरो साथी। नमस्ते प्यारा भाइ बहिनीहरू, एकदम न्यानो अभिवादन सबैजनालाई। म ऋतु दिदी। मेरो तर्फबाट पनि नमस्ते है भाइ बहिनीहरू। म सिक्दैछु कार्यक्रमको यो सामाजिक भावनात्मक शिक्षाको क्लासमा सबैलाई स्वागत छ। म चाहिँ रजत दाई। सामाजिक भावनात्मक शिक्षाको कार्यक्रम सञ्चालन गर्न माई इमोसन्स म्याटर नामको संस्थाले सहयोग गरेको छ। माई इमोसन्स म्याटर एक शैक्षिक संस्था हो जसले इमोसनल इन्टेलिजेन्स अर्थात् भावनात्मक बुद्धिमत्ताको माध्यमबाट घर, स्कुल र संस्थाहरूमा सकारात्मक वातावरण विकास गर्न मद्दत गर्दछ। सामाजिक भावनात्मक शिक्षालाई इङ्ग्लिसमा सोसियल इमोसनल लर्निङ भनिन्छ। यो शिक्षा हामी हाम्रो घर, परिवार र साथीहरूको भावनालाई बुझेर एकअर्कालाई माया र सहयोग कसरी दिन सक्छौँ त भन्ने बारेमा हो।
यसमा हामी आफ्नो भावनालाई कसरी बुझ्ने, कसरी व्यक्त गर्ने र अरूको भावनालाई पनि कसरी बुझ्ने बारे कुराकानी र अभ्यासहरू गर्नेछौँ। अनि रजत, हाउ आर यु फिलिङ टुडे? के कस्तो हुँदैछ? म अलिक सोचमा छु आज। एक दुईटा कुराहरू पनि दिमागमा खेलिरहेको छ। कस्तो कुरा? के भयो र? भन्न मन लागेको छ भने भन न। मनमा चलिरहेको कुराहरूलाई व्यक्त गर्दा हलुको महसुस हुन्छ के? अरू त के हुनु, विद्यार्थीहरूको बारेमा सोच्दैछु। विद्यार्थीहरूलाई भेट्न पाएको छैन, नयाँ कुराहरू त सिकिरहेको छन् होला भन्ने आशा त छ, तर कहिलेकाहीँ चिन्ता पनि हुन्छ। गएको हप्ता हामीले कसरी आफैलाई चिठी लेख्न सक्छौँ भनेर सिक्यौँ। अस्ति सिकाएको जस्तै लेखे होला कि लेखेनन् होला, त्यही सोच्दैछु। ए, धेरै चिन्ता नगर। हाम्रा भाइ बहिनीहरूले पक्कै पनि हाम्रो कुराहरू सुन्दै हामीले दिएका अभ्यासहरू गर्नु भइरहेको होला। त्यही भएर बरु हामी राम्रो राम्रो अभ्यास सिकाउनतिर ध्यान दिउँ न। तिमीले भनेको कुरा पनि ठिक हो। अनि थ्याङ्क यू रितु, तिमीलाई आफ्नो मनमा लागिरहेको कुरा भनेपछि अलि आनन्द लाग्यो। बरु भन न, आज के सिकाउने भाइ बहिनीहरूलाई? आज मेडिटेसन गर्न सिकाउने। अहिलेको बेलामा हामी सबैलाई टेन्सन भएको महसुस हुन सक्छ। हाम्रा भाइ बहिनीहरूलाई पनि त्यस्तै भइरहेको हुन सक्छ। भाइ बहिनीले आफ्नो साथीहरूलाई भेट्न पाउनु भएकै छैन। मनको कुराहरू बताउन सक्नु भइरहेको नै छैन होला। घरमा बस्दा बस्दै काम पनि धेरै भइरहेको हुन सक्छ। यसले गर्दा झनै तनाव भएको हुन सक्छ। त्यसैले आज म सबैलाई मेडिटेसन सिकाउने सोच्दैछु। ओहो, मेडिटेसन त एकदम राम्रो कुरा हो। तर यसलाई गर्नु अगाडि मेडिटेसन भनेको के हो अनि यसको फाइदाहरू के छन् भनेर कुराकानी गर्नुपर्छ है। हाम्रो कति भाइ बहिनीहरूलाई त मेडिटेसनको बारेमा केही पनि थाहा नहुन सक्छ नि। हो, तिमीले एकदमै ठिक कुरा गर्यौ। एकपटक सबैले बुझ्ने गरी भनिदेऊ न त मेडिटेसनको बारेमा, अनि बल्ल म मेडिटेसन गर्न सिकाउँछु नि त। ल हुन्छ, भाइ बहिनी सुन्नुहोस् है त। मेडिटेसन भनेको नेपालीमा ध्यान हो। हामीले परापूर्वकालदेखि नै ऋषिहरूले ध्यान गरेको भन्ने सुनेका छौँ होला। गौतम बुद्धले पनि ध्यान गरेर नै बुद्धत्व प्राप्ति गरेका हुन्। त्यसैले पनि ध्यानलाई महत्त्वपूर्ण मानिन्छ। मेडिटेसन एउटा यस्तो अभ्यास हो जसमा हामीले आफ्नो सोच विचारलाई एकाग्र गर्न कोसिस गर्छौँ। मेडिटेसनमा हामीले आफूलाई वर्तमानको चेतनामा राख्छौँ। हाम्रो वरिपरि सुनिने आवाज, हाम्रो शरीरमा हुने तरङ्गमा ध्यान केन्द्रित गर्छौँ। मेडिटेसनले हामीलाई आफ्नो एकाग्रता बढाउन र मन शान्त राख्न सहयोग गर्छ। यसले हामीलाई सकारात्मक हुन, आफू र अरूको भावनालाई बुझ्न सहयोग गर्छ र हामी एक अर्काप्रति माया, करुणा देखाउन सक्ने हुनेछौँ। मेडिटेसन गर्दा रिस उठ्ने, दिक्क लाग्ने जस्ता भावनाहरूलाई व्यवस्थापन गर्न पनि सहज बनाउँछ। सुरुवातमा ध्यान एकाग्र गर्न कठिन हुन सक्छ, तर पनि धैर्य गरेर पुरै गर्ने कोसिस गर्नुपर्छ। मेडिटेसनमा हामी आजको भोलि नै पोख्त हुन सक्दैनौँ। यसलाई निरन्तर रूपले गर्नुपर्छ। हाम्रो जीवनमा यसलाई दैनिक क्रियाकलाप बनाउन सक्यौँ भने हामीले सोच अनुरूप लाभ लिन सक्छौँ। इट हेल्प्स इन किपिङ अस पोजिटिभ। ल, अब चाहिँ हामी मेडिटेसन नै गरौँ। आज एउटा एकदमै सजिलो खालको मेडिटेसन सिकाउने छु। यसको लागि चाहिने तयारीहरू पनि भन है। यसको लागि राम्ररी पलेटी कसेर भुइँमा बस्न सकियो भने राम्रो हुन्छ। आफ्नो हातहरूलाई खुल्लै राखेर घुँडामाथि राख्दा झनै राम्रो हुन्छ। ल रजत, हामी त्यसरी नै बसौँ है त। भाइ बहिनी, फोटोहरूमा गौतम बुद्ध बसेको देख्नु भएको छ होला नि। त्यसरी नै नसके पनि आरामले बस्नुहोस् है। म केही समय दिन्छु तपाईँहरूलाई। चकटी लिएर आउनुहोस् है। भुइँमा चकटी राख्नुहोस्। चकटीमा पलेटी मारेर बस्नुहोस्। भुइँमा बस्न नमिल्ने छ भने जता हुनुहुन्छ त्यही शान्त भएर आरामसँग बस्नुहोस्, तर अडेसै नलिनुहोस् है। आफ्नो ढाडलाई सिधा राख्नुहोस्। अब आफ्नो दुवै आँखा बन्द गर्नुहोस्। अब हामी लामो सास लिने र छोड्ने कार्य गर्दै जान्छौँ। सबैजनाले एउटा गहिरो सास लिउँ अनि बिस्तारै त्यो सास छोड्दै जाउँ। श्वास लिनुहोस्, श्वास छोड्नुहोस्, श्वास लिनुहोस्,
श्वास छोड्नुहोस् श्वास लिनुहोस् श्वास छोड्नुहोस् श्वास लिऊँ र श्वास छोड्दै जाउँ अब हामी श्वास लिँदै आफ्नो श्वासलाई मनमनै गन्दै जान्छौँ श्वास लिँदै छोड्दै गरौँ अब आफ्नो पेटको भागलाई ध्यान दिउँ कसरी एउटा बेलुन चाहिँ हाम्रो पेट श्वास फेर्दा बाहिर र भित्र गर्छ त्यो ध्यान दिउँ एउटा लामो श्वास लियौँ अनि श्वास छोड्ने बेला आफ्नो सबै पीडा हरेक चिन्ता त्यही श्वाससँग बाहिर गरेको जस्तो अनुभव गरौँ श्वास लियौँ सबै पीडा चिन्ता श्वाससँगै बाहिर फ्याँकौँ श्वास लियौँ पीडा चिन्ता श्वाससँगै बाहिर फ्याँकौँ श्वास लियौँ सबै पीडा चिन्ता श्वाससँगै बाहिर फ्याँकौँ श्वास लियौँ सबै पीडा चिन्ता श्वाससँगै बाहिर फ्याँकौँ फेरि एकपटक श्वास लियौँ पीडा चिन्ता श्वाससँगै बाहिर गएको जस्तो अनुभव गरौँ ल अब बिस्तारै आफ्नो वरिपरि ध्यान दिँदै आजको मेडिटेसनलाई यही सकाउँछौँ बिस्तारै आफ्नो वरिपरि ध्यान दिनुहोस् आफ्नो दुवै हातलाई सँगै रगड्नुहोस् अब आफ्नो दुवै हात आफ्नो आँखा अगाडि लग्नुहोस् आँखा खोलेर आफ्नो हातमा हेर्नुहोस् बिस्तारै हात तल गर्नुहोस् वरिपरि हेर्नुहोस् एउटा मिठो मुस्कान दिनुहोस् आफूसँग खुसी हुँदै आफैलाई सराहना गर्न मुस्कान दिनुहोस् अब एकैछिन आफूले के महसुस गर्दै हुनुहुन्छ त्यसमा ध्यान दिनुहोस्
आहा, मलाई त कस्तो शान्त अनुभव भयो नि मेडिटेसन गरिसकेपछि। मेडिटेसनले हाम्रो मन शान्त पार्न एकदमै मद्दत गर्दछ। तर पहिलोचोटि मेडिटेसन गर्नु हुँदैछ भने चाहिँ निदाएको जस्तो पनि भयो होला। हो, त्यसको मतलब केही गलत गरेको चाहिँ हुँदैन है। त्यसमा त्यस्तो नौलो र नराम्रो केही छैन। ध्यान लगाउन भनेको हामीले एकाग्र हुन प्रयास गर्ने हो। त्यसमा गाह्रो हुन नयाँ कुरा होइन। जति सकिन्छ त्यति नै आफ्नो श्वासतर्फ आफ्नो ध्यान लगाउने प्रयास गरिराख्नुपर्छ। सुरुवातमै गाह्रो भयो भने हिम्मत हारिहाल्नु हुँदैन। मेडिटेसन गरिरहेको बेला हामीलाई जिउ चिलाएको जस्तो पनि महसुस हुन सक्छ। त्यस्तो बेलामा सकेसम्म आफ्नो जिउ नचिलाई आफ्नो ध्यान श्वासतर्फ नै एकाग्र गर्न खोज्नुपर्छ। एकदमै गाह्रो भयो भने चाहिँ चिलाउने, तर भरसक जिउ नचिलाउन नै अति उत्तम हुन्छ। हो, अनि कहिलेकाहीँ मेडिटेसन गर्ने बेला जिउ गलेको जस्तो नि महसुस हुन सक्छ। त्यो चाहिँ हामीलाई सिधा बस्ने बानी नभएर हुन्छ। तर बिस्तारै मेडिटेसन गर्दै जाँदा यस्तो सबै कुरा सजिलो हुँदै जान्छ। गर्दा गर्दै राम्रो हुँदै जाने कला नै हो मेडिटेसन। हामीले मेडिटेसन त गर्यौँ, अब यसको फाइदाहरूको बारेमा पनि एकपटक कुराकानी गरौँ न त। कुनै अभ्यास गरिसकेपछि त्यसको महत्त्व बुझ्नु प्रभावकारी हुन्छ। हुन्छ, हामीले दिनहुँ 5 मिनटको लागि भए पनि मेडिटेसन गर्यौँ भने यसले हाम्रो मनलाई शान्त पार्छ। हाम्रो मनमा धेरै कुरा खेल्दैन। मेडिटेसनले हाम्रो धैर्यता र खुसीलाई बढाउँछ। हाम्रा भाइ बहिनीहरूले त मजाले मेडिटेसन गर्दा यसले पढाइमा पनि आफूलाई एकाग्र पार्न मद्दत गर्दछ। यसलाई दिनको जुनसुकै बेला गर्न मिल्छ, शान्त ठाउँमा बसेर। र अस्तिको हप्ता कुरा गरेको जस्तै सकारात्मकताको लागि पनि मेडिटेसनले धेरै सहयोग गर्छ। हामीले आज मेडिटेसन के हो भनेर कुरा गर्यौँ, मेडिटेसन गरेर पनि हेर्यौँ र यसको फाइदाहरूको बारेमा पनि कुराकानी गर्यौँ। भाइ बहिनीहरूले पनि अबदेखि सधैँ गर्नुहोला है, दिनमा 5 मिनट जति। अनि एउटा डायरीमा हरेक दिन मेडिटेसन गरेपछि आफूलाई कस्तो महसुस भयो भनेर लेख्नुहोला। यसले हामीलाई मेडिटेसन गर्दा आएको भावनाहरू बुझ्न मद्दत गर्छ। ल त रजत, आजको लागि भने हामी जाउँ होला। भाइ बहिनीहरू, हामी अर्को हप्ता फेरि आउनेछौँ र अझै रमाइलो अभ्यासहरू पनि गर्नेछौँ। अब म सिक्दैछुमा रतन दाई लकडाउन डायरिज लिएर आउँदै हुनुहुन्छ। डायरी सुन्नुहोला। हामी चाहिँ अहिलेको लागि जान्छौँ। आफ्नो भावनाहरूलाई बुझ्दै गर्नुहोस्, एकअर्काप्रति माया बाँड्दै गर्नुहोस्, अनि आजदेखि मेडिटेसन पनि गर्नुहोस्। बाई बाई। कोइलीले गीत गाउँछ शरदको आकाशमा, जुन जब जगमगाउँछ अन्नपूर्ण सगरमाता, खुसियाली छायो। नमस्ते विद्यार्थी भाइ बहिनीहरू, म सिक्दैछु कार्यक्रमको लकडाउन डायरी श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म रतन देवकोटा। लकडाउन डायरी श्रृङ्खलालाई कथा एक्सप्रेसले उत्पादन गरेको हो। आज शुक्रबारको दिन तपाईँले लेखेर पठाउनुभएका डायरीहरू, लेखहरू, अनुभवहरूका साथमा हामी कार्यक्रममा उपस्थित हुन्छौँ। आज मैले श्री बतासी माध्यमिक विद्यालय सिन्धुपाल्चोकबाट ज्ञानमाया तामाङले पठाउनु भएको लकडाउन डायरी लिएर आएको छु। ज्ञानमाया कक्षा 9मा पढ्नुहुन्छ। ज्ञानमायाले के लेख्नु भएको होला त? यो लकडाउनको बेला उहाँले कस्तो अनुभव गरिरहनु भएको छ होला, के सिकिरहनु भएको होला? आउनुहोस् ज्ञानमायाले लेख्नु भएको लकडाउन डायरी सुनौँ। कोरोना भाइरस विश्वका लागि नै प्राणघातक बनेर आएको छ। यसले लाखौँको ज्यान लियो र लाखौँलाई तनाव र चिन्तित तुल्यायो। तर नेपालमा सबैको व्यक्तिगत प्रयास र सरकारले गरेको लकडाउनले गर्दा यो सामान्य रूपमा देखिँदै थियो। कोरोनाको सङ्क्रमण होला भन्ने त्रास सँगसँगै लकडाउनको डरले मानिसको आवत-जावत कमै थियो। अहिले लकडाउन खोल्नाले थाहा नभई बसेका कोरोना भाइरस सङ्क्रमित व्यक्तिसँग अन्य व्यक्तिको भेटघाटबाट बढ्न थालेको समाचारहरू सुनिन थालेको छ, जसले गर्दा कोरोना भाइरसको सङ्क्रमण बढ्न थालेको छ। यसरी लकडाउन छैन भन्ने मनस्थिति बोक्दै गाउँघरमा कति मानिसहरू डुल्दैछन्, घुमिरहेका छन्। यसरी घुम्दा हाम्रा ग्रामीण क्षेत्रको समुदायमा पनि कोरोना भाइरस फैलने डर त्यत्तिकै छ। के कोरोना भाइरसले हाम्रो शारीरिक रूपमा मात्र प्रभाव पार्ने हो र? अवश्य पनि होइन। यसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हाम्रा धार्मिक, सांस्कृतिक, आर्थिक, मानसिक तथा सामाजिक रूपमा नकारात्मक प्रभाव पार्छ।
ऐतिहासिक र धार्मिक रूपमा अति पवित्र मानिने मेला लाग्ने ठाउँमा कोरोना भाइरसको पनि त्यत्तिकै डर छ। त्यसैले त्यसको पनि निरन्तरता सम्भव रहेन। हाम्रै गाउँमा भदौ पूर्णिमामा लाग्ने मेला लगायतका अन्य सामूहिक चाडपर्वहरू स्थगित भएका छन्। जबसम्म कोरोना भाइरसको नियन्त्रण हुँदैन तबसम्म हाम्रा संस्कार र संस्कृतिले गति लिँदैनन्। स्थानीय बासिन्दाले गाउँघरमा हुने हाट बजारबाट सानोतिनो रूपमा आय आर्जन गर्ने गर्थे, तर अहिले आय आर्जनका कुनै पनि बाटाहरू छैनन्। मेरो गाउँ नेपालको ग्रामीण क्षेत्रको कुना काप्चामा पर्छ, जहाँ बासिन्दाले 5-6 घण्टा समय लगाएर महँगो ढुवानीमा सामान ओसारेर पसल राख्ने गर्छन्। तर कोरोना भाइरसको बिगबिगीले गर्दा यो सम्भव रहेको देखिएन। त्यस्ता व्यापारीले गुजारा चलाउन र स्थानीय बासिन्दाले आफ्नो आवश्यकता परिपूर्ति गर्न निकै कठिन भइरहेको छ, पाइरहेका छैनन्। मेरो गाउँका प्राय बासिन्दाहरू पर्यटन व्यवसायमा संलग्न थिए, तर अहिले यही महामारीले उनीहरूको आय आर्जनको स्रोत खोसिएको छ। हाम्रै गाउँको एउटा दाइले पर्यटन क्षेत्रबाट आय आर्जन गरेर नै म जस्तो गरिब र अनाथ बालबालिकाले पढाउन सहयोग गर्नुहुन्थ्यो। अहिले हामी उहाँले बनाउनु भएको छात्रावासमा नै बसिरहेका छौँ। कोरोना भाइरसको कारण अब विदेशी सहयोग नपाएर हामी बसिरहेको ठाउँमा खडेरी पर्ला कि भन्ने डर पनि लागिरहेको छ। कोरोना भाइरसको जस्तोसुकै डर त्रास भए पनि मैले आफ्नो अध्ययनमा निरन्तरता दिइरहेको छु। यो लकडाउनको बेला मैले गीतको लिरिक्स लेख्न र गाउन पनि सिकेँ, गिटार पनि बजाउन सिकेँ। अङ्ग्रेजी भाषा सिक्ने इच्छाले गर्दा पुराना अङ्ग्रेजी किताबहरू खोजेर पढेँ। नबुझेका शब्दहरू कहिले डिक्सनेरीमा खोज्छु त कहिले दाइ दिदीलाई सोध्ने गर्छु। सामान्य रुगाखोकी लाग्दा कुन जडीबुटी खान सकिन्छ भनेर अनुसन्धान गरेँ र बोझो पनि रोपेँ। कुनै पनि दिन नछुटाई रेडियोबाट प्रसारण भएको कक्षा तथा कार्यक्रमहरू मजाले सुनेर पढेँ। त्यस्ता कार्यक्रमहरू स्कुलमा पढाउने शिक्षकको तरिकाभन्दा भिन्न लाग्यो। मैले भिन्न तरिकाबाट सिकिरहेकी छु। लगभग पहिलो त्रैमासिक परीक्षाका लागि पुग्ने पाठ पढेँ र अभ्यास पनि गरेँ। आफूलाई नआएका कुरा नजिकै भएका सर मिसलाई सोधिरहेकी छु। मैले यो लकडाउनलाई अवसरका रूपमा लिएकी छु। त्यसैले भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय भने झैँ हामीमा इच्छा भए घरमै बसेर पनि धेरै कुराहरू सिक्न सकिन्छ। विद्यालय बन्द हुँदैमा सिकाइ कहाँ रोकिन्छ र? मैले जस्तै सबै विद्यार्थीहरूले कोरोनासँग नडराइकन यसलाई अवसरका रूपमा लिन सक्यौँ भने पक्कै पनि यो समय हाम्रो लागि वरदान हुन सक्छ। यति भन्दै आजका लागि मेरो लकडाउन डायरीलाई अन्त्य गर्छु। नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, भर्खरै हामीले सुनेको लकडाउन डायरी ज्ञानमाया तामाङले लेख्नु भएको हो। यति मिठो सुन्दर डायरीका लागि ज्ञानमायालाई धेरै धेरै धन्यवाद छ। यसै गरी निरन्तर रूपमा आफ्ना अनुभवहरू लेख्दै जानुहोला। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ। लकडाउनको बेला आफ्नो गाउँघर छरछिमेकमा तपाईँका आफ्ना विशेष खालका भोगाई तथा अनुभवहरू हुन सक्छन्, तर जसले लेख्ने प्रयास गर्नुहुन्छ नि उहाँको डायरी धेरैले सुन्न पाउन सक्छन्। अनुभव लेख्नेको अनुभव बाँच्छ, लेखेनौँ भने बिर्किएर जान्छ, हराएर जान्छ। त्यसैले जति सकिन्छ लेख्ने प्रयास गर्नुपर्छ। लकडाउनको बेला तपाईँले के गरिरहनु भएको छ? सजिलो अप्ठ्यारो के भइरहेको छ? के सिकिरहनु भएको छ? तपाईँको गाउँटोलको खबर कस्तो छ? दिनभरि के गर्नुहुन्छ? लगायतका आफ्ना अनुभवहरू 450 देखि 650 शब्दमा लेखेर हामीलाई पठाउनु भयो भने तपाईँले लेखेको डायरीलाई हामी अडियो बनाउनेछौँ। तपाईँले लेखेको कुरा हजारौँ व्यक्तिहरूले सुन्नुहुनेछ। तपाईँको डायरी सुनेर अरू साथीहरूलाई पनि लेख्नका लागि मनोबल दिनेछ। तपाईँलाई पनि थप लेख्ने आत्मविश्वास बढाउँछ। त्यसो भए किन नलेख्ने त? त्यसैले लेखौँ र लेखौँ, लेखेर आफ्नो परिचय दिउँ। लेखेर मात्रै भएन, तपाईँले लेखेको डायरी हामीसम्म पनि पुग्नुपर्छ। तर कसरी? त्यसको लागि चिन्ता मान्नै पर्दैन विद्यार्थी भाइ बहिनीहरू। हाम्रो कार्यक्रमको ठेगानामा तपाईँले आफ्नो डायरी लेखेर पठाउनु भयो भने हामी प्राप्त गर्नेछौँ। हाम्रो ठेगाना हो expresskatha@gmail.com। यसमा तपाईँले हामीलाई मेल गर्न सक्नुहुन्छ। यदि मेल गर्न तपाईँलाई असहज लागेमा तपाईँ हाम्रो फेसबुक पेज कथा एक्सप्रेसमा गएर मेसेज पनि पठाउन सक्नुहुन्छ। कथा एक्सप्रेस पेजलाई लाइक तथा फलो गर्नुभयो भने थप नयाँ कथाहरू सुन्न सक्नुहुनेछ। आउने शुक्रबार तपाईँ जस्तै साथीले लेखेर पठाउनु भएको डायरी लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तुता रतन देवकोटा
आजका लागि आज्ञा माग्छु। नमस्कार। साथी तिमी र हामी मिलिजुली पढौँ न ए मेरो साथी तिमी र हामी। ज्ञानमाया दिदीले र मैले त उस्तै काम गरेका रहेछौँ, इङ्ग्लिस सिक्न किताब खोजेर पढ्ने। गर्ने पनि त्यस्तै त हो नि। ज्ञानमायाले कति गहिरो सोचेर लेखेको, आफ्नो समाजको समस्यालाई पनि बुझेर। त नि, तर मैले मेडिटेसन चाहिँ गर्नै सकिनँ, कस्तो जिउ चिलाए जस्तो भएर। 2 मिनेट पनि बसेनौ नि तिमी त। गरिसकेपछि आनन्द आएको थियो मलाई त, तर मैले पनि पुरै त सकिनँ। पहिलोचोटि भएर होला है हामीलाई त्यस्तो भएको, भन्नु पनि भएको थियो नि। त्यही त, अब दिनकै गर्ने कोसिस गर्नु पर्ला है। खोइ म त गर्दिनँ दिदी, सकिँदैन यसरी एकै ठाउँमा बस्न त। हो, झन् तिमीले चाहिँ गर्नुपर्छ। अलि शान्त हुन, ध्यान दिन सहयोग गर्छ भन्नुभएको थियो नि। एकछिन चुप लागेर बस्न सक्ने होइन तिमी। या दिदी नगराउनुहोस् न, बरु बिदा मागौ, समय सकिने बेला भइसक्यो। ल त साथीहरू, ध्यान गर्नुस्, कथा कविता गीत लेख्नुस्, पढ्नुस्, आफूलाई गर्न मन लागेको काम गर्नुस्, अनि रमाइलोसँग शनिबार र आइतबार बिताउनुस्। अब हामी सोमबार इङ्ग्लिस सिक्न भेटौँला है त। अनि नबिर्सिनु है, कोरोनाबाट बस्न मास्क लगाऊ, सामाजिक दूरी कायम गरौँ र समय समयमा मिची मिची हात धुने गरौँ। आफ्नो पढ्ने सिक्ने बानी जारी राखौँ। आफ्नो मन र दिमाग दुवैलाई शिक्षित बनाऊ, किनकि एरिस्टोटलले भने चाहिँ मनलाई शिक्षा नदिइकन दिमागलाई शिक्षा दिनु शिक्षा नै होइन। एजुकेटिङ द माइन्ड विदाउट एजुकेटिङ द हार्ट इज नो एजुकेसन एट अल। यतिन्जेलसम्म तपाईहरू सुन्दै हुनुहुन्थ्यो कार्यक्रम म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको FM स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली FM 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो बिरगन्ज 79 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति FM 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङ्दी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। तपाईहरूले यस कार्यक्रमको प्रत्येक अङ्कहरू म सिक्दैछुको फेसबुक पेज www.facebook.com/म सिक्दैछुमा सुन्न सक्नुहुन्छ। त्यसै गरी म सिक्दैछु कार्यक्रमको युट्युब च्यानल www.youtube.com/म सिक्दैछुमा पनि सुन्न सक्नुहुन्छ। यस कार्यक्रम प्रति आफ्ना जिज्ञासा अथवा गुनासाहरू हाम्रो फेसबुक पेज र इमेल ठेगाना म सिक्दैछु @gmail.com मार्फत पठाउन सक्नुहुनेछ। कार्यक्रम म सिक्दैछु ब्रिटिस काउन्सिल, कथा एक्सप्रेस, माई इमोसन्स म्याटर, रेडियो अडियो र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिस्फर नेपालले उत्पादन गरेको हो। बसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमगाउँछ, अन्नपूर्ण सगरमाता खुसियाली छायो, रमाइलो दिन फेरि आज फर्किआयो। ए मेरो साथी
तिमी र हामी मिलिजुली पढौँ न। ए मेरो साथी तिमी